छोरीको घरमा पनि कस्तो अजीब
यति सोझी बुहारी छ, नाम जस्तो, काम पनि त्यस्तै, सासु चाहिँ चौथाले देखी सहन्न, छोरोले अलिअलि माया गर्थ्यो, त्यसलाई पनि के गरेर एकुरै बनाइसकी, धिक्कार छ, मैले अलिअलि माया दर्साएँ भने मलाई पनि उल्टै देखी सहन्न, कस्ताको फेल पर्यो, हे भगवान्। म त्यहाँ अलिकति गाउँमा पानी लिएर आउँछु। अब एउटा चौथाले गाउँ गाउँ कुरा काट्दै ठिक छ, अर्को बजार स्वाट बिहाको कुकुर जस्तो लखर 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 हिँडिरहेछ। अब के गर्नु, आफूले गर्नुपर्ने काम नगरी भयो नि गाडी। अब बच्चा बच्चीलाई खाजा बनाऊ, अनि मलाई चाहिँ अलिकति त्यो गाउँको पिठोको रोटी हालिदियो है, म पानी लिएर आइहाल्छु। के गर्नु, यो घर तिमीहरू म धेरै बाहेक काम गर्नेहरू। कस्तो कर्म रहेछ मेरो, कस्तो घर भेटाए। हाम्रो सासु र ससुराको जोडी पनि अचम्मको छ। ससुरा हेरे भगवान राम जस्तो, सासु हेरे राक्षसनी जस्तो। यति धेरै माया बुहारीलाई त कुनै ससुराले पनि गर्दैनन् होला। जति माया ससुराले गर्नुहुन्छ त्यति नै घृणा र तिरस्कार सासुले गर्नुहुन्छ। अचम्मै छ। कताको सवारी हो नि? बताउनु नि, यसो गाउँतिर मिटिङमा जान लाग्यो। परो परो ठुला बडा मान्छे, मिटिङ पर्छ के पर्छ, घरको काम गर्ने त हामी नोकर छैनौँ नि। हेर्न बोले, मलाई पनि बुहारीको ठाउँमा पुऱ्याइदिनु पर्ला। मलाई थाहा नि आमाले बुहारीलाई कस्तो व्यवहार गर्छिन् भनेर। बुहारीको ठाउँमा पुऱ्याउने रे, के कमी छ ममा? कलकलाउँदा काँक्राका चिरा जस्ता दुई भाइ छोरा छन्, त्यसको जस्तो हो र छोरी छोरी, त्यो पनि तिन चारवटा, अझ बुहारीको ठाउँमा पुऱ्याउँछु रे। हेर्न बोल, त्यो पनि मेरै बल गरेर भएको। ए तिमीले गर्दा पो हो, होइन आफै जन्माउने रहेछौ त, मलाई किन बिहा गरेर लिएर त। अचम्म भयो भयो, धेरै मुख नचला, मलाई अलि हतार छ, म अहिले गएँ। आउँछु। ठुलबा नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ ठुलबा? सन्चै छु नानी। अनि कहाँ हिँड्नु भयो त? त्यहाँ गाउँमा अलिकति पानी लाऊ भनेर नानी। अनि तिमी चाहिँ कता हिँडेको नि? ए म पनि हजुरकैतिर हिँड्दै थिएँ। ए हाम्रै घरमा आ कि? ए के काम थियो कि? खासै केही काम थिएन ठुलबा, लक्ष्मी भाउजूलाई भेटाउँ कि भन्दै हिँडेँ कि। ए घरमै छिन्, घरमै छिन्, गोबर सोर्दै छिन्। ए अनि ठुल्यामाहरू चाहिँ कहाँ हुनुहुन्छ होला है? त्यो ठुल्यामाको त के कुरा गर्नु, उहाँ ऊ उहाँ कहाँतिर मिटिङतिर मुन्ने कि भोलि नि, त्यस्ता कुनै कुरा गर्नु। त्यही त भने ठुलबा, ठिकै छ। के गर्नु नानी, तिम्रै जस्तो शीर्षोभागी थिइन् मेरी बुहारी पनि, नाम लक्ष्मी, काम पनि उस्तै, तर के गर्छौ, राक्षस र राक्षसीको फेला परि मेरो कुरा खाँदैनन्। खै यस्तो कुरा कहिल्यै गर्नु हुँदैन थियो ठुलो बा। हुन त हजुरले भनेको कुरा पनि ठिकै हो, लक्ष्मी भाउजूलाई देखेर म आफै दङ्ग पर्छु। कति सोझी, कति माया लाग्थ्यो, कति इमान्दार, त्यस्तै सासुलाई झेलेर बसिराख्नु भएको छ। एकै शब्द फर्काउनुहुन्न फेरि, धन्य भगवान्ले एउटा माया गर्ने बुवा दिनुभएको छ तपाईँलाई। खै ठुलो बा, देखेको नपाउने रहेछ, लेखेको पाइने रहेछ, खै आफ्नो पनि भाग्यमा के छ। हो नानी हो, तर तिम्रो चाहिँ सबर राम्रै परोस् है नानी। ल म गाउँमा पानी लाउँछु, तिमी जाऊ है।
तपाईले कसरी सक्नुहुन्छ भन्नु त यतिका जहाँलाई हेर्न तिनलाई स्याहार सुसार गर्न घरलाई धान्न अनि भएन भने गाई धान्न त्यही अलिकति सिकेको मात्रै हो तपाईँ मान्छेले भन्थे काँडाको आँखामा काँडै संसार फुलाको आँखामा फुलै संसार भन्थे उनीहरूले हजुरको हेर्ने आँखाले राम्रो छ तपाईँलाई भाउजू चाहेर पनि नराम्रो नजरले हेर्न सकिन्न तपाईँ हुनुहुन्छ नि त्यति प्यारी अनि भाउजू ठुल्यामा कहाँ जानुभयो ठुल्यामालाई देख्दिन नि ए मम्मी त गाउँमा जानुभएको छ ए त्यही मिटिङ बस्नु त होला नि है मिटिङ तपाईँ यस्तो कुरा बुझ्नुहुन्न भाउजू त्यही कुरा गरेर त बस्नुभयो होला भनेको कि अनि भाउजू ठुला बाला पनि बाटोमा भेटेको थिएँ गाउँमा पानी लाउनु जानु लाउनुभएको रहेछ तपाईँकै कुरा गर्दै थिएँ कस्ता मिठा कुरा गरिदिनुहुन्थ्यो तपाईँको बारेमा भाउजू ठुला बाको ठाउँमा ठुल्याले यति माया गरिदिनु भएको भए तपाईँलाई कति सुख हुन्थ्यो होला है त्यो त कुरै गर्नु पर्दैन नानी भगवान् राम जस्तै हुनुहुन्छ उहाँकै आदले त आजसम्म म जिउँदो छु नि नत्र भने त यतिखेरसम्म माटो खाइसकेको हुन्थ्यो हो भाउजू यस्ता कुरा नगर्नुहोस् भगवान्ले पनि सबैलाई नराम्रो बनाएको हुँदैन कसै न कसैलाई त राम्रो बनाएर पठाएको हुन्छ नि जस्तै मेरो ठुलो बा के गर्नु सासुले नातिको आश गर्नुभएको थियो छोरी नै छोरी जन्मे अहिलेसम्म आफूले जति दुःख पाए पनि पछिको लागि त राम्रो होला कि भन्यो के राम्रो हुन्थ्यो झन् त्यही छोरीहरूको मेरै जस्तो दुःख देख्नुपर्ने होला हो भाउजू अबका नानीहरूले तपाईँले जस्तो दुःख बिहोर्नु पर्दैन बरु भाउजू नानीहरूलाई चाहिँ जसरी भए पनि राम्रोसँग पढाइदिनुहोस् है खै नानी कसरी पढाउनु बिहान बाबासँग टिफिन खाने पैसा माग्दाखेरि त तेरै आमासँग माग भनेर झर्की फर्की गर्नु आज मात्रै होइन दिनै पछि यस्तै गर्नुहुन्छ छोरीहरूलाई देखिसक्नुहुन्न कुन दिन मेरो घरमा सौदा भित्रिने हो मलाई त थाहै छैन त्यस्तो किन सोच्नुहुन्छ भाउजू त्यतिसम्म त दाइले नगर्ला नि बाहिर जति हेर्दाखेरि सोझो हुनुहुन्छ नानी भित्रको पनि कालो हुनुहुन्छ कहाँ उहाँले म माथि दया गर्नुहुन्छ र एउटा छोरी पाएँ रिसै गरौँ म अर्को जन्मियो रिसै त्यहाँबाट अर्को जन्मी त झन् त्यहाँदेखि त राम्रोसँग बोलचालै छैन बारम्बार भन्यो भन्दै हुनुहुन्छ तँलाई सौता हाल्छु भनेर फुटेको कर्म कसैले पनि जोड्न सक्दो रहेनछ नानी मेरो भाग्य पहिल्यै फुटेको थियो होला सायद सानो मन नगर्नु दाइले त्यस्तै गर्यो भने हामी पनि हेरेर बसाउँला त अनि छोरीहरू छन् नि त्यति राम्रा राम्रा ठुला भइसकेका छन् अब तपाईँलाई कसैले हेपेर तपाईँ हेपिनुहुन्न भाउजू भन्छ न तपाईँलाई थाहै छ नि नानी यो घरको कथा र कहानी छोरी मान्छेले बोल्नै हुँदैन घरमा एकजनाको भन्दा अरूको स्वर यहाँ कसैले पनि सुन्दैन बिचरा बुवा पनि मै जस्तो हो मेरो सपोर्टमा बोल्न खोज्नुहुन्छ आमाले आएर चपारिहाल्नुहुन्छ बरा के गर्नु जे जस्तो भए पनि तपाईँको भाग्यमा चाहिँ मेरो जस्तो मान्छे नपरोस् भन्छु म खै भाउजू भोलि कसले देखेको छ र किताबको पाना पल्टाएर हेरे चाहिँ आफ्नो भाग्यलाई पल्टाएर हेर्न मिल्ने भयो कस्तो हुन्थ्यो होला अनि तपाईँले पनि कहाँ सोच्नु भएको थियो आज यो दिन आउला भनेर तपाईँ कि राक्षस जस्तै
न राति सपनामा राक्षसनीको सपना देखे भनेको के आउनु ल म बस्न आउनु हेर है भन्दै छ तलाई मैले त्यो किताबको पाना स्कुल आउँ पढ्दार बच्चाले बेको बनाएको हाम्रो घरका सासुबुवाले बेको बनाउनु नआइ त्यो होइन तँलाई मास्टर चाहिँ कसले बनाए मास्टरी भएपछि त शिक्षा दिएर घर घरमा राम्रो राम्रो संस्कार पो सिकाउँदै हिँड्छ नि त छोरी बेटी बुहारी चेलीलाई यस्तालाई मास्टर बनाउनु कुन चाहिँको दिमाग खराब भयो होला बच्चा पढाउने होइन कोही नपारे मेरो बुहारीलाई पढाउनु आँखी त अनि त चाहिँ ए अहिले पो बुझेँ त कुरा मैले अघि पछि त ठिकै थियो अहिले दुई चार दिन भयो मान्छेहरू यसो मौसम जस्तो परिवर्तन भएको म यस हिसाबले आएर स्कुलमा शिक्षा दिन छोडेर मेरो घर शिक्षा दिन थाल्नु भएर त म यसो बाहिर गएको मौका थाहा पाएँ कि अनि पो रहेछ त होइन भाउ बढेको यहाँ क्या दिउँसै पानी पर्ला त अनुहार बनाएर बस्यो कि खाना बन्यो अनि कता गए त भाउ छोरा उहाँ खेतामा पाल्न जानु भयो उहाँ त खै कता जानु भयो आफ्नो बुढो कता गयो नि थाहा छैन अनि के थाहा छ त त्यही छोरीहरू हेर्न थाहा छ छोरी छन् भन्ने थाहा छ अरू यो घरका परिवार कसैको बारेमा थाहा छैन जा भोग लाग्यो मलाई खुर्का खाना बनाएको तयार गर अनि मास्टरनी साहेब अब त पुग्यो होला नि पाठ पढाउनलाई अझ बाँकी होला नि दुई चार घर यसो जानु नि तलब त बचाउनै पर्यो सरकारी भत्ता होइन लाउँछु पाठ हेलो अन्ता के गर्दैछौ बसिरहेछौ कस्तो कुरो गरे तिमी कहाँ तिमीलाई मैले माया मान्नु सक्छु र तिमी त मेरो मुटुमा बसे मान्छे हो मैले तिमीलाई कहिले माया मान्नु सक्दैन के गर्दै हो अर्जुन भाइ ए मुसा मुसा कति हुनु तपाईँ म त जल्दी जानु लागेको त गभर्मेन्ट मुसा आउँदो रहेछ र घरमा भएको भर्खरैमा छिरेर धुँदा गरेछ हुँदा हुँदा परल पनि छिरेछ भने होइन होला तिमी कतै हिँड्नु ल म त उता लगाउँदै जानु लागेको त ए ल ल ल भाइ ल मुसामा छोड्थ्यौ कि अनि भन त तिमी के भन्दै थियो अघि तिमी भेट्ने कुरो गर्छ म तिमीलाई भोलि लिन नै आउँदैछु कि हेर आमाले यहाँ बुहारी छिटो ल्याऊ भनेर धुमधाम गरिरहेछ म त्यही भएर म भोलि तुरुन्तै आउनेछु है तिमी रेडी भएर बस है ल अहिले राख्छु म फोनमा धेरै कुरो गरेर बसेर भएन नि त है ल होइन सधैँ फोन मात्र गफ गरेर बसिरहन्छस् कि घर अनि भित्र आउँछस् त्यही कुरा त गर्दै थिएँ नि मैले अनि त भोलि लिन जाँदैछु नातिनुहोस् त हेर है बाबु मैले भनिदिएको छु गाउँ टोल छरछिमेक कहीँ हिँड्नै हुन्न सबले सोधेर र खोजेर खै यत्रो वर्ष भइसक्यो तिम्रो छोराको एउटा नाति जन्मिया होइन भनिसकेँ हेर है बाबु बिन्ती छ जसरी भने यो वर्ष चाहिँ मैले मेरो कहाँ एउटा घरले नाति खेलाउनु पर्छ है हुन्छ होइन घाँस दाउरा गर्न पनि मेकअप गरेर बसेपछि क्या सिङ्गर पटार गरेर भित्र खुरको बाहिर निक्लि जा आफ्नो काममा लक्ष्मी भने सुनिनस् कति बेर लाग्यो त उत्रिँदै जा जा भने कहिलेसम्म काम गर्नु लाग्यो कि काम चोर अल्छिनी कहीँ नभए कि के र बेला हामी साँच्चीले भन्ने भुइँमा खस्न दिन्नथ्यौँ शब्द भारी घाँ आँगन आइसक्थ्यो घाँसको तँलाई चाहिँ सयचोटि भन्नुपर्छ खाना खाएको उठिएर भइसक्यो यहाँ खाजा खाने बेला उनलाई सिक्यो कस्तो दिन भित्री छिनी यो चण्डाल्नी होइन महारानी यो बुहारीलाई कहिले पनि राम्रो आँखाले हेर्न जानिनुहोस् है कति गाली गरे होला आफू चाहिँ क्रिम पाउडर दस धरै घसेर भन्नु परेको छ बुहारीले जहिले पनि गाली गरे कति गाली गरे बुहारीले तिमी माया गरेन त तिम्रो बुहारीलाई
के भने कुरा बुझ्नु न सुन्नु आउ न भाइ फर्काउँदौ जहिले पनि बुहारीको कुरा लिएर मसिन न्यून हज है भन्दैछ नि फेरि मैले ठीक गर्न नपरोस् तिमीलाई कुरा बुझ्नु छन् उठबे देखि जा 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 घासा भरिलेर भनेको एक घण्टा भइसक्यो निक्लिन्न अनि के हो त अर्को लोन ढुलाम चाहिँ कहाँ गयो नि छोरा बुहारी लिन गइरहेछ बुहारी लिन रे अनि के भन्छ यो जे भनेछु सरी भनेछु हैन बुढी तेरो मर्ने बेला नै राम्रोसँग साथ जान्छ तँलाई अलिकति लाज शरम केही छैन है एउटा केटी मान्छे भएर आइमै मान्छे भएर बुहारीले खेदो गर्ने त्यत्र तामाका मुना जस्ता तिनजना नातिनी छ भोलि तिनीहरूको मुख हेरेर पर्दैन तैँले अब नातिनीहरू भने अर्का घर जान्छ अब नाति भनेको हाम्रो ढिकुरको पुजारी हाम्रो कुल खानदानको इज्जत राख्ने मान्छे के देब्रे बुढाहरू छन् तिमीलाई कुरा बुझाउनु त बेकार छ ए अहिलेको 21औं शताब्दीमा पनि नाति र नातिनी छुट्याउ नि तेरो सोच खुब राम्रो रहेछ नि ए बुढा ठुल्ठुला भाषण नगर त गाउँ समाजमा बसेपछि जे जस्तो चलन चल्ती छ त्यही गर्नु परेन मेरो मात्र कुरा हो दुनियाँको हेर न देउरानी जेठानीको हेर तिम्रो दाई दाजुभाइको घर घर हेर के मलाई मात्र भन्छौ आइमी मान्छेले कति सुन्नुपर्छ तिमीहरू लाउने मान्छेलाई त के छ र चिया दोकानमा गयो गफ लडायो नेता भाषणका कुरा गर्यो बुझ्नु सुन्नु केही छैन त्यही त हो नि हामीले त सबै कुरा घरदेखि वनसम्मको कुरा सुन्नुपर्छ तिमीहरूलाई त राजनीति गफ लायो घर आयो भात खायो उयो हामीलाई गाली गर्यो यही हो मलाई कतिले सुनाउँछन् तिमीले पो सुन्नु पर्दैन होइन तिमीलाई चाहिँ कसरी भन्दैन नि भने ठिक्क तेरो मोटो बुद्धि फुलको आँखामा फुलै संसार भन्दै हो रहेछ जस्तो मान्छे त्यस्तै खालको मान्छेले सुनायो होला नि हामीलाई त कसैले अहिलेसम्म सुनाएकै छैन कहाँ कहाँ त्यस्तो सुनाउँछन् भने खोज्दै हिँडेपछि सुनाइहाल्छन् नि बुद्धि हेरौँ बुद्धि यसलाई मैले कसरी सम्झाउने होला बाह्र वर्ष कुकुरको पुच्छा ढुङ्गा राख्यो भने पाङ्गाको पाङ्गै हुन्छ भने त्यही हो होइन बुढी तँ त्यो बुहारीको ठाउँ बसेर हेर त तैँले पनि छोरी नै छोरी पाएको भए के हुन्थ्यो तँ भन् त एउटा आइमी मान्छेले अर्को आइमी मान्छेको मर्म नबुझ्ने लेबन लेबन छोरालाई अब एउटीले तिनवटा छोरी पाउँछ अर्कीले चारवटा छोरी पाउँछ अर्कीले पाँचवटा छोरी पाउँछ यहाँ बुहारी नै बुहारीको कोठ बनाएर राख तँलाई पनि आनन्दको निन्द्रा लाग्छ भन् भन् ले भन् ए बुढा मेरो ख्याउ ख्याउ नगर न तिमीले बिर्स्यौ मैले बिहा गरे वर्ष दिन घरले छोरो पाएको हेर बुढा मैले भनिदिएको छु यसपालि ल्याकी बुहारीले पहिलो वर्ष छोरै पाउँछ पाएन भने तिमीले मेरो मुहा ठुक्क भनिदिऊ ले भन ले भन छोरालाई ले भन्दा राम्रो एकदम राम्रो यस्ता कुरासित के गर्नु यताउति गरेर मलाई नै नराम्रो बनाउँछ हेर छोराहरू दायाँ बायाँ कतै लाग्ने होइन राम्ररी पढेर शत्रुलाई देखाउनु परेन रिताहरूको सङ्गतै नगर्ने होइन यो मम्मी के भन्छन् त्यो आन्टीले चाहिँ तपाईँको के बिगार्दछ भन्नु त त्यो आमाले पनि त्यही आन्टीलाई खेदो गर्छन् त्यो अङ्कलले देखिसहँदैनन् तपाईँ त्यसै गर्ने भने मैले देखिनसह र अब उसले छोरी छोरी पाएको त अनि यसमा मेरो के गल्ती छ त ल हेर अनि अहिलेको जमानामा आएर तपाईँ यस्तो कुरो गर्ने र भन्नु त अनि त्यो आन्टीको ठाउँमा तपाईँ भएको भए सोच्नु त एकचोटि के हुन्थ्यो तपाईँको हेर्नु मम्मी तपाईँको पनि हाम्रो सट्टा छोरी जन्मे भए के गर्नुहुन्थ्यो भन्नु त अनि त्यो चाहिँ मेरो दिदी बहिनीहरू होइन भने
जति गरे पनि नहुने होइन, मैले गरेर त केही देख्दै देखिनँ ला। अबदेखि यो घरको आँगन देख्ने मैले जानेछ। मैले तिमीलाई किन रुम, तिमीहरूलाई कहिले त्यसले माया गर्ने होइन, माया गर्ने कि मैले हो कि तिमीहरूको मम्मीले हो, तिमीहरू रुन पर्दैन। त्यो कोही अब डाँडा घाँडेर गई त्यसलाई त यो आँगन पनि देख्न दिइनँ मैले। मैले जानेछु, अर्को एउटा पत्र सर्ने कहाँ त्यसले लाग्यो फेरि कहिले पत्र सर्छ। केही भन्दैन जानुभयो कि आमा, केही भन्दै हौ के बाली पिट्नु भयो त तिमीहरूलाई? यत्तिकै आमा घर छोडेर जानुभयो त अनि? त्यो बुहारी भनाउँदै अलक्ष्मीले मेरो आमालाई घरबाट निकालेर छोड्यो होइन त? तिमीलाई भाउ भन्न पनि लाज लागेर आउँछ मलाई। ए हुँदा हुँदा स्वास्नीको कुरा सुनेर तैँले पनि मलाई हेप्न थाली छैन, ठुलो ठुलो स्वरमा कराउन थाली छैन? तिमीले पनि त त्यो बुहारीको कुरा सुनेर मेरो सोझी आमालाई घरबाट निकाल्यो त। यो घरबाट ननिकाल्न तेरो आमाको बेहोरा राम्रो हुनु पर्यो नि। त्यही त भने नि, त्यो त सोझो सासुलाई निकाल्यो होइन, निकालेर छाडिदियो देउरानीले। साह्रै सोझी, एकदमै लौरो भन्दा सोझी। सोझै त थियो नि सासो, तपाईँ खालि देउरानीको कुरा सुन्ने अनि कहाँबाट हुन्छ त? सोझी थिएन नि त सासो। सबैजना जाडै भएर के आगो तापेर बसिरहेको, अब त फागुन लगाइसक्यो, जाडो नि गयो, ऐना घेर हालेर न मलाई यहाँ के गरिदिन्छ न के हुन्छ। अहिले म एकचोटि मकै भुटिदिन्छु, एकछिन मकै भुटिदिन्छु, त्यही मकै खाउला। एकजना गएर त्यो पानी भर, त गएर पानी भर, एकजनाले बाहिर त गाईलाई घाँस झाल्दै नजा, मलाई कस्तो गाह्रो हुन्छ है? चेतन ज्ञानी छ, सबभन्दा ज्ञानी छ कि हँसिमिली चाहिँ ज्ञानी छ, घरमा के लिएर आएको त है? हजुर तर चिया हाल्दैन परि नानी के गर्यो? म त यो जिउ काक्रा कुकुरको धोएर उठ्नु पनि छैन, ल्याइसक्यो बुवा, अब कुचो सुचो लगाइसक्यो, बडार कुटार भइसक्यो, खोले बसालेको होइन। अनि यिनीहरू घेरा फेरा लगाएर बसेका छन्, यिनीहरू गरिहाल्छ नि, तिमीले त्यो कोठको धन्दा गरायो भए हुन्थ्यो नि त। गरिहाल्छु नि बुवा। अनि अर्को मारा उठा छैन होला, के गर्नु भन्नु होइन यहाँ सुतिरह।
बुहारी जाऊ न तिमी धनगर गोठमा यिनीहरूले त्यो खोले पाउँछ यिनीहरूले यिनीहरू छैन भने म भन्नु जाउँ सोचु धन त चल्नु पऱ्यो नि त्यो किस्ने घर मेला बोलास्तोलाई त्यो बुवालाई आज पर्खन लाउने ए मेलामा बोलाएको थिएँ साँच्ची हो त मेलामा जानु बिर्सिन्छु मैले आमा ए आमा तैले सीमा नाइस तेरी आमाले त यो घर छोडेर गई अब तेरी आमा मेरो लागि मरे छोरा हो तैले पनि अब यो घर छोडेर गए हुन्छ तैले मन लाग्दै गर्ने यो घर छोडेर जुन बाटो आएको थिइस् त्यही बाटो यसले लिएर गइहाल गइहाल छिटो जहाँबाट यस्तो कुरो नगर्नुहोस् बा म पनि यो घरमा कान्छु छोरो जति यो घरमा तपाईँको अधिकार छ नि उति नै मेरो अधिकार छ ए तँलाई अधिकार चाहियो अझ अधिकारको कुरा तपाईँ गर्नुहुन्छ हामीलाई मार्नु भयो मार्नु मेरो मेरो आमालाई पनि मार्नु भयो नगर त जन्मिन्द्र तिन पा के को नगराउने नि गराउने म मेरो आमा एउटा हुँदाहुँदै अर्को आमा चाहिँ किन ल्याउनु भयो त तैँले त म मर्ने बेला भएको बुढालाई जिउँदै मारिस मारिस तर यी तामाका मुना जस्ता तिन तिनजना नातिनीहरूलाई पनि जिउँदै मारि भइस होइन गल्ती मेरो होइन बा गल्ती उसको मर्स्याउने तिन तिनवटा छोरी जन्मेपछि अनि अर्को त्यहाँ भित्र पर्ने नि त मैले बाबा छोरी जन्मिनु पाप हो हामी तपाईँको लागि बोझ भयो त्यसो भए हामीलाई जन्मिने बित्तिकै किन मारिदिनु भएन तिमीहरू किन मर्नु पऱ्यो नातिनी मर्नु पर्दैन नातिनी मर्नु पर्छ त यो जस्तो कुरा गएर मर्नु पर्छ त जस्तो कुरा गएर समाजलाई खुट्टी सम्झेर दिइरहेछ त मर त्यहाँ मर म छु नि नातिनी म छु नि नातिनी म छु म पाल्छु पशुले यस्तो गर्यो भन्दैन मेरो नातिनीहरूले म पाल्छु यो घरबाट गइहाल यहाँ एक मिनट पनि नहोस् छिटो गइहाल यो घरमा के गरौँ आवाज छ त्यति बेला पनि ओहो के अचम्म हो यो त हाम्रो पूर्णिमा नानी जस्तै पो छ त काटी कुटी एउटा कोठी मात्रै फरक छ उस्तै पो लाग्यो त मलाई के देख्नु परेको म यो घरभित्र यिनीहरूलाई जानै दिन लौ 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 यति राम्रा नाति नातिनीलाई मेरो एकमुठी सास सञ्जल यति सोझी बुहारीलाई हेप्ने म हुन्जेल कसैलाई हेप्न दिन जति अधिकार तिम्रो छ यस्तो गर्छ भने अब कसको सहारमा बाँधि म कसको सहारमा बाँधु म भाइले त बुहारी ल्यायो तँ पनि ठिकै गर्यो आमा पो कहाँ गएन अलि र कहाँ खोज्ने हो ए के टुवा परे हेरेको त
घुरघुर त्यहाँ बोधेर बस। फेरि भाइले जस्तो मैले पनि अर्को श्रीमती ल्याउनु पर्ला नि फेरि हरिस त त्यसपछि। मैले के गरेको छु र? मेरो के गल्ती छ र सौता हाल्नलाई? धेरै मुख मुख होला घुरघुर पोत्या। अहिले यही पोताराले हानिदिन्छु अनि लौ त लौ कसरी पोतिरहेछ मैले पनि हेर्छु। तपाईँले त्यो बुहारी भन्दा कम छैनस्। मेरो भाइ जतिको आँटीले म भएको भए मैले पनि लिएर आउँथेँ। के गर्नु आँट छैन आफ्नो? यस्ता थुदो कुच्चेको थुदो हेर के बस्नु जानु पर्यो। बिचरा त्यो लक्ष्मीलाई छोरी पाएको कारणले सौता ल्याउनु भयो है त्यो बाबुले। त्यही त भन कत्रो अन्याय गरेको त्यो लक्ष्मी दिदी के चाहिँ दोष गरेर भन न। त्यति सोझो मान्छे छोरीहरू कति राम्रा हो कति पिर गरेको त्यही त कति रोयो त छोरीहरू त्यो फर्स्ट सेकेन्ड हुन्छन्। छोराले चाहिँ के चाहिँ गर्छन् त अहिलेको जमानामा छोरीले झन् बढी माया गर्छन्। के गरे गरे त्यो दिदीलाई त साह्रै दुःख भयो है। होइन म त भाउजू कहाँ जानुभएछ भनेर गाउँभरि खोज्दै हिँडेको त यहाँ पो गफर बस्नु परेछ। अनि के छ गाउँथली भाउजू खबर? ठिकै छ हजुरको नि मेरो पनि ठिकै छ। अनि के गफर्दै हुनुहुन्थ्यो कुन कुन सौदा सौदा के भन्दै हुनुहुन्थ्यो? अनि के गफर्नु भएको थियो त्यसरी? थाहा पाउनु भएको छैन नानी लक्ष्मीलाई सौदा ल्याउनु भयो नि त्यो बाबुले। के कुरा गर्नुभएको भाउजू तपाईँले? हो नि काटी कुटी तपाईँ जस्तै हुँदैन नि मलाई त ठक्क पऱ्यो भने म गएको थिएँ त्यही भएर भनेर है। अनि त्यो म त ल्याएको रहेछ म त सेम तपाईँ जस्तो धेरै काटी लाउनु भाउजू। यो घर कस्तो चाहिँ आखाला होला नि।
सबै छैले गर्दा भएको लान्छेले आफै अस्पताल नगरौँ ड्याडी आन्टीलाई आन्टीले के गर्नु भएको छ र मैले देखेको बुवा दाउरा भाँदा भाँदा पक्ल्याकै ढल्नु भयो होइन ठुल्दै तपाईँ के हो तपाईँको पारा तपाईँ अलिकति लाज लाग्दैन यस्तो बेलामा समेत भाउजूलाई गराउनु छोड्नु भएन है अलिक ठुलोबालाई ध्यान दिनु न बरु कहाँ लाग्नु पर्ने लैजाउ ठुलोबालाई मलाई जे भने नि मलाई गाली गरेर मलाई केही हुँदैन बुवालाई लैजाउ न कता लाने बाबु जान्छ पानीले ठुल्बा तपाईँ त बिहोस हुनुभयो नि ठुल्बा के भयो हजुरलाई मलाई के भयो सबैजना रहेछ मलाई के भएछ ठुलो बुवा तपाईँ अघि नैदेखि बिहोस हुनुभएको थियो कसरी भयो बुवा यस्तो कसरी टर्नु भयो खैन म त यहाँ के गर्दै थिएँ पक्लोकै ढलाइ जस्तो लाग्छ त्यसपछि केही पनि थाहा छैन बेला खानी भएको हुन्थ्यो र कहिले बेला खानी होइन खालि बुहारी भन नातिनी भन आमा भइदिएको भयो यो दिन देख्नै पर्थेन होइन दाइ तपाईँ के भएको कि ठुला बा भर्खरै भर्खरै उठ्नु भएको छ तपाईँले फेरि भाउजूको खेतो खन्न सुरु गरिसक्नु भएन होइन के हो यिनीहरूको पारा भनेको कि एउटा दाइले उहाँ घरमा रमिता देखाइरहेको छ अब तपाईँले उहाँ भाइलाई सम्झाउनु पर्ने छ त झन् भाइको सपोर्ट लिएर भाउजूलाई पो गराउनुहुन्छ वास्तवमा ठुला बा यहाँ ढलेको तपाईँ दुईजना दाजु भएको कारणले हो तपाईँहरूले तनाव दिएर बुझ्नु भयो धेरै जान्ने भनेर सिकाउनु पर्दैन मास्टरले छु भनेर आफ्नो कुरो आफैमा राख हाम्रो घर कुरो हामी आफै मिलाउँछौँ बुढी ओ केटा बालाई पनि ठिक भयो बालाई नखाएर कमजोरी ल्याएछ बेला खानी गर्नु नि फेरि हामी गइयो भन्ने बेला मानेन अंश बन्द गर्ने बेला मसँग बस बा भन्दाखेरि कान्छा रोजेर बस्यो बल्ल खायो कुरा रविन के होला आफ्नै छोरो भएर पनि यस्तै भगवान् के भयो अलि ठिक भयो अहिले ठुलो बा गीतमा गराउनु बुवा तपाईँ टेन्सन लिएछ झन् हाम्रो टेन्सन हुन्छ ठुलो बा पिर लिएर आफूलाई गलाउने काम नगर्नु उनीहरू चाहिँ गल्ती गर्दै खुसी हुँदै हिँड्ने हाम्रो चाहिँ पिरमाथि पिर अनि गल्दै बस्ने नलिएर के गर्नु हेर्नु त ठुलो बा तपाईँले भाउजूलाई सम्झाउनु पर्ने ठाउँमा भाउजूले उल्टो तपाईँलाई सम्झाएर बस्नु भएको छ भाउजूले त यत्रो आँट जुटाउनु भएको छ भने तपाईँ यस्तरी कमजोर नबन्नु नि ठुलो बा आँखाभरि आँसु मनभरि पीडा मैले केही गर्न सकिनँ छोरी यिनीहरूको लागि मैले केही गर्न सकिनँ धिक्कार छ मलाई ठुलुबा यस्तो कुरा नगर्न ठुलुबा तपाईँले भाउजूलाई बुन्नु भएको छ सबै एकमुष्ट भएर भाउजूको खेतो खन्दा पनि हजुरले साथ दिनुभयो माया दिनुभयो कमसेकम तपाईँ दुईजना त हुनुहुन्छ नि एकअर्कालाई साथ दिने यो कुरा भाउजूले पनि बुन्नु भएको छ यस्तो अवस्थामा साथ दिनुभयो अब यस्तो कुरा नगर्नु न ठुलो बा के गर्नु छोरी म त लागेको डाँडा माथिको खाना जुन हो यसले त दुःख पाउने भयो तिन तिनजना नातिनीहरूले पनि दुःख पाउने भयो म मर्ने बेलामा पनि शान्तिले मर्न नपाउने भयो छोरी मलाई यही कुराले चिन्ता लागिरहेछ ठुलो
बा सबै नराम्रो कुरा सोचेर त भएन नि हाम्रो बहिनीहरू ना ठुला भइसकेका छन् अलि समयपछि छोराले भन्दा ठुल्ठुला काम ती छोरीहरूले गर्नेछन् ठुलो बा यसरी नातिनु हजुर अहिले तपाईँले पनि हिम्मत राख्नुपर्छ अब मेरो त कर्मै फुटेको रहेछ नाले मेरो कारणले गर्दा बुवाले पनि दुःख पाउनु भयो तिन तिन धारा सर सर भाउजू तपाईँले बुवाको टेन्सन लिने बुवाले भाउजूको टेन्सन लिने अनि कसरी हुन्छ त अब चिन्ता लिएर होइन हिम्मत राखेर काम गर्नुपर्छ ठुला सम्झाउनु न कि भाउजूलाई किन तपाईँ यस्तो कमजोर हुनुभएको म कसरी सम्झाउँछु म आफै दुःखी छु म कसरी सम्झाउँ दुःखका कुरा गरेर दुःख मेटिन त होइन ठुलो बा यसको सामना गर्न सक्नुपर्छ हामीले हिँड्नु ठुलो बा भित्र जाउँ हजुर साहसी नारी हो तपाईँले मन कमजोर भए पनि यसरी चिन्ता लिएर बसेर हुँदैन तपाईँको यो घरमा पुराको पुरा अधिकार छ बुझ्नुभयो तपाईँ झुकेर बस्न आवश्यक छैन भाउजू आफ्नो अधिकारको लागि भए पनि तपाईँ लड्नै पर्छ भाउजू तपाईँ आँट गर्नुहोस् साथ दिने म छु नि भाउजू कसको लागि लड्नु र नानी के का लागि लड्नु र जो भनेर बाबाको उमेरमा बिहे गरेर आएको मान्छे त आफ्नो भएन भने अब कसको लागि लड्नु के का लागि लड्नु भन्नु न भाउजू आफ्नो लागि लड्ने ती तिनवटी छोरीको लागि लड्ने अनि मेरो ठुलो बाको लागि लड्ने अब मेरो जे भने पनि यही घर हो नानी उहाँले मुखले जे भने पनि आफ्नो छोराको माया त भइ नै हाल्छ नि बुवालाई त्यही पिरले त बिउजबाट डल्नु भएको नि मैले भोलि आवाज उठाउन थालेँ भने म अन्यायमा परेँ भनेर गाउँमा हिँड्न थालेँ भने मेरो ससुरा बुवाको र सासूको इज्जत जान्छ वा भाउजू वा कति महान हुनुहुन्छ तपाईँ तपाईँको यही महानताको फाइदा उठाउँदैछन् त कति समय यसरी सक्नुहुन्छ तपाईँले अनि भाउजू कहाँ गयो त्यो छोडौली अनि त्यो दाजु बनाउँछ नि कहाँ गयो नि बिहानदेखि पुरा घर आँदेखिको छैन मैले मसँग बोल्दैन देखे पनि देखिन सन्छन् सोझा आँखाले पनि हेर्दैन छोरी मान्छेले त छोरी मान्छेलाई बुझ्छन् भन्थे तर होइन रहेछ मैले केही भनेको छैन नानी मेरो भाग्यमा सायद यस्तै देखेको थियो होला ऊ पनि त म जस्तै छोरी मान्छे हो नि अब गल्ती गरिसकेपछि अर्काको छोरीलाई लिएर आइसकेपछि मेरो जस्तै उसको पनि त जिन्दगी बर्बाद हुन्छ नि म अब मेरो तिनटी छोरीहरूको लागि भए पनि बाँच्नु त परिहाल्यो ससुरा छ हुन्छ त भए पनि माया पाएको छु ससुर नभएपछि त मलाई अडिनलाई धेरै गाह्रो हुन्छ होला नाले के भनौँ भाउजू लड्नु म साथ दिन्छु भन्दाखेरि घरको इज्जत जान्छ भन्नुहुन्छ
अब तपाईले नि यसो भन्नुस् त म के भन्न सक्छु र बाउजु हामी छोरी मान्छेको लागि दुईटा घर हुन्छ रे नानी एउटा आफू जन्मेको घर अर्को चाहिँ कर्म घर मेरो कर्म घर त यही हो नि नानी अब खास भन्नु छ र भन्नु न छोरा मान्छेले जे गर्दा पनि हुँदो रहेछ छोरी मान्छे एक रात घर छोडेर हिँडेपछि उसको जीवनमा फर्केर आउन मिल्दैन अरे अब म कहाँ जानु भन्नु न भोलि यो घरमा मैले बास त पाएको छु नि भोलि गएर मैले आवाज उठाउन थालेँ मेरो बुढाले यस्तो गर्यो भनेर मैले भन्न थालेँ भने मेरो त यो घरमा बस्ने बास पनि रहँदैन अनि म कहाँ जानु भन्नु त यो उमेरमा अनि म कर्णघाटको हुँदिनँ बरु ठिकै छ श्रीमानको एउटा नाम त छ नि फलानाको बुढी भनेर चिनेकै छु मलाई माया किन चाहियो र मलाई उहाँले दिने माया सबै मेरो इष्टमित्र मेरो आफन्तबाट पाएकै छु नि मैले छोराछोरीलाई बाउको अभाव कति हुँदो रहेछ भनेर जब सक्दिनी आमा भित्रेपछि थाहा पाएँ मैले छोरी छोरी कति रोए कति रोए मैले दिन्छु भनेको मासु लिएर पकाऊ भनेको बोरी घरमा छु तुरुन्तै मलाई भेट भोलि आउँदा हुँदैन आजै ठिक छ म पार्लर गएर आउँछु एक घन्टामा ओके ल भाइ भन्ने कुरा त तँलाई राम्रोसँग थाहा हुनुपर्ने फेरि भनिरहनु पर्छ मैले काम चाहिँ के गर्नुपर्ने मैले ल यो फोटो हेर कुन चाहिँ
सबै कुरा तलाई म अहिले भन्दिन। बस यो भ्याकुतालाई तेरो मायाको जालमा सुरुमै पारेर डुबाउनु पर्यो। अरु कुरा पछि भन्छु म तलाई। बरु मूल्य भन कति लिन्छिस? बरुले जस्तो सस्तोमा काम गर्ने मानि छैन, डबल लिन्छु तर रिजल्ट 100% दिन्छु। यो माछोलाई जालमा पारिस भने पहिलाको भन्दा 10 गुणा बढी दिन्छु, 10 गुणा, बुझिस नि? बरु काम चाहिँ भने जस्तो हुनु पर्यो र छिटो पनि। बिजुली यो जेनीको फन्दाबाट अहिलेसम्म कुनै भ्याकुताहरू पनि उभिन पाएको छैन, अनि यो भ्याकुता चाहिँ के छ र यस्तो टढुक्क होस्? गुड हुन्छ हजुर। होइन के टोलेर भने के पकाएर त्यसले यत्रो बेर भने तिमीले के सम्झ? अहिलेसम्म त सबै बिर्सेको थिएँ, अब सब याद आउँदैछ। आएर पल्टिसक्नु भएछ हजुरको वचन यहाँ होइन, अब तल लगाएर सुन्ने सुन्दैन क्या? होइन अझै सुन्दैन, भुइँको वचन लगाएर बस्छ। होइन अझै उभिरहेको छ त, के भयो त? तिमीले यहाँसँग सुतेको सबै गुमाइसक्यो, के घुम्बु गरेर चाहिँ चुला सुत तिम्रो। तिलारी खोले राखेको च्यापै छ चुडेला, thank you.
कस्तो कुरा गर्नुभयो होला है तपाईँले नि त्यसले छोरा पाइदिए भए त म कहाँ आउन पाउँथेँ नि अनि तपाईँसँग
पहिलो कुरा गरे त मैले अहिले मैले काट्छु होला ब्रो यो साक्टी मम यो सट टिपेर खानु पर्यो आज हैन यसले ज्ञान दुखेसँग हराउँछ नि त हो त नि त्यही सुन्दै मैले पनि अनि ब्रो उला त मिठो छ त नि कति मिठो त्यसै खानु भनेको नि मैले तपाईलाई त्यो आफै अर्को पनि लिइसके अघिले मलाई मिठो लागेको थियो होला अहिले बडो मिठो लाग्यो ब्रो साग कति हेट मिठो खायो के बनाउने आछ मैले बेला खाए आनन्दले खाम पहिला हैन बल्ल यतिका दिनमा बल्ल आनन्दले कुरा गर्नु भयो त घरमा खालि त्यो कुच्चेको मुखको अङ्गा देख्न पर्न दिक्क लाग्ने भनेको हो कान्छा कान्छी हो यो बानी आएर गफर बस्यो जेठीले गफर दिन कि हो भाइ पनि यसो तरकारी किन्न हाने तरकारी बानीमा तरकारी किन्न होइन यसो टिप्न लाग्यो क्या दाई मुला खानुहुन्छ ल्याएर जेठाले जुठो मुला दिने हो ए होइन नि दाई कहाँ हातको दिन्छु भने आएर उहाँ बारी यहाँ बारीको टिपेर दिन्छु भनेर त्यसो भए विचार गर्नु पर्छ त्यही त दाइ अब अर्को सालदेखि काम गर्दाखेरि मिलेर आउनु पर्यो यता पनि सँगै आउने उता पनि सँगै आउनु पर्ने साग पनि राम्रै फलिएर छ है राम्रो भयो साग खाने मान्छे छैन दाइ घरमा पाउँदैन बाउ त्यसो यो खाँदैन त्यो खाँदैन भनिहाल्छ मलाई पनि डक्टर म फलिएर छ टन्नै खाँदै छुदनु कुच्चेकै भयो नि काम त अलिअलि बारीको के अलिअलि राम्रै भयो काम गर्छ गर्दोरहेछ अब म पनि काम त गर्ने गर त्यसको त बेहोरा मात्रै हो क्या अब दिलो त चिन्ता नलिनु दाइ म आइछु नि त म सम्हाल्छु सबै अब तिमी गर्दिनु पनि के छ अब मैले के गरेछु फेरि होइन मलाई थाहा छैन मान्छेले पत्र टेन्सन भएर चाहिँ मैले अहिले चाहिँ के गरेछ बरु अन्त म जस्तै मिल्ने यो गाउँमा कोही छैन मेरो त बुढीले गर्दा बिग्रियो त उनका भाउजी जस्तो फटाफट छोरा पाइदियो है मगाइदिएर कहाँ पुगिसक्थ्यो अब तेरो पनि कमजोरी हुन सक्यो कान्छ हेर्न दाइले भटाभट पाइहाल्यो आनन्द आएछ अनि खाजा खाइरहनु भयो त म खाजा नानी जाउँ घरतिर हिँड्नु दाइ नत्र म मिठो मिठो पकाएर खुवाउँछु है म यसो पल्तिर गाउँतिर पनि जानुपर्ने छ त्यहाँबाट बोलाएको थियो साइदाले यता जान्छु तिम्रो गफर बस्छ नि त ल है आमालाई फोन गर्नु है मेरो आमा फोन गर्नु परेन घर त्यसै त ग्रामसँग गफ गफ गर्दैन नभए आमा पनि ल्याएर थाहा पाउँछ खुसी हुन्छन् के तिमी अहिले कान्छी मन्दिर आएछ नि त्यही आमाको कारणले हो मैले मेरै अनुहारले गर्दा घर छोडेर गइदिनु भन्ने नि थाहा पाएँ होइन है त्यस्तो चाहिँ त्यो आमा नभए त्यो रहेछ तिमी हुँदैन थियो ल बडो छिचिरी टिप्न अब घर त म जाडो नि हुनलाई सबै बिजुलीले के काम गर्छ भन्ने कुरा त तलाई राम्रोसँग थाहा हुनु पर्ने हो जेनी भएको ठाउँमा जानु पर्यो म्याडम भन्नुहोस् जेनीलाई तेरो आवश्यकता परेको छ बरु भन् पैसा कति लिन्छस् पैसाको कुरामा त तपाईँलाई बिजुलीसँग काम गरेपछि बोल्न सिक तैँले यो काम गरिस् भने पहिलाको भन्दा 10 गुणा बढी पैसा पाउँछस् एउटा कुरा ख्याल गर काम चाहिँ पहिलाको जति अलि आसान छैन तैँले यो ठाउँमा आगो बाल्नुपर्छ आगो
बिजुलीसँग काम गरेपछि कमेडी फिल्मको डायलग बोले जस्तो नबोल बोल्नलाई सिक आस मैडम यसले के बोल्दैछ उहाँले एउटा भन्नुभयो म्याम पहिला तैले यसलाई घोकाएर लिएर आइज त बोल्न सक्दो रहेनछस् म्याडम बोल्न मात्रै नसके म्याडम काम त सबै फिनिस फाइन हुन्छ नि गुड गुड तसँग हात मिलाउने मान्छे हो म बिजुली हो बिजुली न कसैसँग हात मिलाउँछ न कसैसँग आँखा मिलाउँछ कामको कुरा हुन्छ मसँग कामको कुरा गर म्याडम अहिले जा बिजुलीसँग आँखामा आँखा जुदाएर बोल्न सक्ने हिक्मा त्यही चक्रेले मात्रै गर्यो नत्र मसँग आँखा जुदाउने क्षमता त कसैको पनि छैन जसले मेरो खरण घाट बनायो त्यसलाई मैले यसै छोड्दिन बिजुली हो बिजुली न छुन सक्छन् न छेउमा आउन सक्छन् चक्रेलाई कुन भेषमा जा भनेर त भन्नै बिर्सेछु चक्रे तँलाई मैले एउटा कुरा भन्न बिर्सेछु त जाँदाखेरि तेरो भेष चेन्ज गरेर जानुपर्छ बुढो मान्छे बनेर जानुपर्छ त जाँदा यसो माइलो छ कि भनेर आएको मकै रोप्ने बेला पनि भएको थियो बारीको काङ्लो साङ्लो गएर बर्बादै भयो यसो बनाइदिन्थ्यो कि भनेर हो के रे ए हुन्छ नि तिमी एक्लै छौ त्यसो भए घरमा आज साइली कति काम गर्छौ भाइ हाम्रो घरकीले पनि यस्तरी काम गर्थे कति जाती हुन्थ्यो होला काम गर्न त खोले खाली माइती जान्छु भने कहिले काहीँ माइत त जानु परिहाल्छ गर्नुहुन्छ नि दिदीले नि कहाँ गर्नु सुन त हाम्रो कान्छोले पनि दुइटा लिएर आइहाल्यो आफ्नो त खपरमा दुइटा लेखेको छैन होला है दाई पनि लाजै मर्को कुरा गर्नुहुन्छ के को लाज हो र तिमीहरूमा मात्रै छौ यहाँ
गाउँको मान्छे भएर बढी साइलो आएपछि भनिदिउँला है तेरि यसो मजाक पो गरेको बुहारीसित त्यसै रिसाएर ल अलि ढिलामा मैले लाग्छु साइला आएपछि भनिदिनु फेरि सपोर्ट गर्नको लागि चक्री आउँदैछ कसरी चिन्छस् त आफै चिन् अरू कुरा पछि गरौँ ल पहिला काम मैले भनेको जसरी गर्नु पर्यो तैँले चक्रीलाई पनि भनेको छु एउटा काम दुईवटा खर्च भइरहेको छ राम्रोसँग गर अनि तपाईँ कसरी यहाँ आइपुग्नु भयो बाटो बिराएर यता आइपुग्नु भयो कि बाटो अल्मलेर के भयो भन्नुहोस् त अब बाटो बिराएर भनौँ कि अब नबिराएर भनौँ कि अब बिराएर भनौँ भने
मिलाएको पनि होइन सम्झेर आएको भनौँ भने अब यहाँ चिच्ने जानेको पनि कोही छैन के भनौँ हजुर ए अनि दाल भातको मेलोमा यसो कसरी के भोकै त हिँड्नु भएन होला अब पेट कसै पाल्नु हजुर अब झन्न भगवान्ले एउटा सिप्टेको थिएँ यसो झारफु गर्छु अनि खाने बाटो पेट पाल्ने बाटो भइरहेछ हजुर अब छोरा बुहारी पनि घरबाट निकालिदिए बुढी पनि जमानामै मरेको हजुर अब त्यति झन्न एउटा सिप्ट छ यसो झारफु गर्छु अनि यसो पेट पाल्ने बाटो भइरहेछ हजुर ए झारफुक जोखानाहरू हेर्नुहुन्छ हजुर हजुर मलाई त आज ढुङ्गा खोज्दा देउतै मिले जस्तो हो मेरो घरमा पनि यत्तिकै भाँडभैलो भइरहेछ अब यी बुढालाई लगाएर चोखामा हेर्न पाइँ भने त मेरो घरको समस्या समाधान हुन्छ अब लिएर जानु पऱ्यो यी बुढालाई बरु दुई चार दिन पाल्नै पऱ्यो भने यी बुढालाई मेरै घरमा पाल्नु पऱ्यो कम्तीमा शान्तिको सास त फेर्न पाइन्छ होइन म कतै हरा होइन अब तपाईँ पनि साह्रै दुःख पाएर हिँड्नु भएको रहेछ अल्मलिनु भएको रहेछ अब मेरो घरमा यो तिन चार महिनादेखि एकदम भाँड भैलो भएर छोरा एकातिर बुहारी एकातिर कसैले कसैको कुरा सुन्नेवाला छैन त्यो भएर यसो अलिकति जोखान पनि हेरिदिनु हुन्छ होला अब तपाईँलाई भरे मेरै घरमा पर्नु होला जाउँ मेरो घरमा भगवान् ल हजुर त्यसै मेरो घरमा गएर यसो त्यतै खाउँ ल त्यतै बसौँ हजुर ल यहाँ राम्रो गर्नु होला यसरी हजुर